हरिः ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। जय श्री हरि, जय श्री राधे। चैत्र कृष्ण पक्षमा पर्ने पापमोचनी एकादशीको पूरा व्रतकथा महात्म्य लिएर म टिका पौडेल आज हजुरहरु समक्ष उपस्थित भएको छु। पापमोचनी एकादशीको व्रतकथा महात्म्य मात्र पनि पूरा हामीले श्रवण गर्न सके हाम्रा सारा पाप राशिहरू सबै नष्ट हुन्छ अनि भगवानको कृपा हामीलाई अवश्य मिल्छ। भगवान श्री हरि नारायणको कृपा मिल्छ, राधा माधवको कृपा मिल्छ, हामीले मान्ने इष्ट देवी देवताको कृपा मिल्छ, भगवान श्री महादेवको कृपा मिल्छ। यसको मतलब सबै हामीले जो देवताको जो हामीले देवी देवताको स्मरण गर्दछौं, उहाँहरूको ध्यान गर्दछौं, उहाँहरूको पूजन गर्दछौं, सबैको हामीलाई कृपा मिल्ने हुन्छ। त्यसै कारणले गर्दा शास्त्र आदिमा एकादशीको धेरै ठूलो महत्व बताइएको छ। व्रत बसे पनि अथवा नबसे तापनि, व्रत बस्न सक्ने अवस्था भए पनि अथवा हामीले चाहिँ नसक्ने अवस्था छ भने पनि व्रतकथा महात्म्य हामीले श्रवण गर्न हुन्छ। पूरा व्रतकथा महात्म्यलाई श्रवण गर्ने प्रयत्न गर्नुहोला। हामीलाई बहुत धेरै ठूलो पुण्य मिल्छ। व्रतस्य चास्य करणात् पापमुक्ता भवन्ति ते बहु पुण्यप्रदं हे तत् करणात् व्रतमुत्तमं। बहु पुण्य के प्रदम हि एतत्, हि निश्चय नि एतत् जुन पापमोचनी एकादशीको व्रतकथा छ, यो व्रतकथा मात्र श्रवणले धेरै धेरै पुण्यफल हामीलाई मिल्दछ। यसरी बताइएको छ। व्रत बस्न सकियो भने त कति उत्तम फेरि धेरै ठूलो महत्व यसरी बताइएको छ। हामीले अब व्रतकथा महात्म्य श्रवण गर्नेछौँ। भगवान श्री कृष्णले युधिष्ठिर महाराजलाई श्रवण गराउनु भएको अनि जो लोमस ऋषि हुनुहुन्छ, लोमस ऋषिले मानधाता राजालाई बताउनु भएको अति उत्कृष्ट महात्म्य रहेको छ। अनि हामीले यही महात्म्यबाट बुझ्नेछौँ कि पापमोचनी एकादशीको दिनमा हामीले भगवानको कुन नामले पूजा गर्न सक्दछौँ, त्यो पनि हामीले यहाँबाट श्रवण गर्नेछौँ। अब हामीले पापमोचनी एकादशीको व्रतकथा श्रवण गर्नतर्फ अगाडि बढौँ। पापमोचनी एकादशी व्रतको जय होस्। सर्वप्रथम पापमोचनी एकादशी व्रतको सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना। युधिष्ठिरजी महाराजले श्री कृष्णसँग यहाँ अगाडि प्रश्न गर्नुहुन्छ। फाल्गुनस्य शीते पक्षे श्रुता सामलकी मया चैत्रस्य कृष्ण पक्षे तु किं नाम एकादशी भवेत्। यहाँ प्रश्न गर्नुभयो, हे भगवान, फाल्गुनको शुक्ल पक्षमा पर्ने यो आमलकीको व्रतको बारेमा मैले सुने। जो त्यो आमलकी एकादशीको व्रत को बारेमा सबै प्रष्ट रूपमा मैले सुनिसके। अब चैत्र कृष्ण पक्षमा कुन नाउँको एकादशी हुन्छ प्रभु, त्यो कृपा गरिबक्सियोस् भनेर यसरी प्रश्न गरिसकेपछि अगाडि गएर श्री कृष्ण भगवानले भन्नुहुन्छ, श्रेणु राजेन्द्र वक्ष्यामि पापमोचनिका व्रतम यल्लोमसो ब्रवीत पृष्ठो मान्धात्रा चक्रवर्तिना। श्री कृष्णले भन्नुभयो, हे राजेन्द्र, हे राजा, पापमोचनीको जो व्रत छ, पापमोचनी एकादशीको व्रत, त्यसको बारेमा म भन्दछु, सुन्नुहोस्। जुन कथाको बारेमा चक्रवर्ती मान्धाताले सोधिएका लोमस ऋषिले अनि भन्नुभएको, कसले? मान्धाताले सोध्नु भएको, लोमस ऋषिले भन्नुभएको जुन प्रसङ्ग छ, जुन महात्म्य छ, त्यो म भन्दछु। मान्धाताले के भनेर प्रश्न गर्नुभयो त? सुन्नुहोस्। भगवान श्रोतुमिच्छामि लोकानां हितकाम्यया चैत्रमासासिते पक्षे किं नाम एकादशी भवेत्। यहाँ प्रश्न गर्नुभयो, हे भगवान, दुनियाँको हित होस् भन्ने इच्छाले म केही कुरो सुन्न चाहन्छु। मान्धाता जानुभएछ कहाँ? लोमस ऋषि भएको ठाउँमा।
अथवा उहाँहरूको भेट भयो, यसरी हामीले बुझ्नु पर्यो। म सुन्न चाहन्छु, हे प्रभु, चैत्र महिनाको कृष्ण पक्षमा के नाम भएको एकादशी हुन्छ, त्यो बताउनुहोस्। को विधिः किं फलं तस्याः कथयस्व प्रसादत कृतं केन किमाप्नोत स श्रोतुमिच्छामि विस्तरात्। अनि त्यसको विधि के हो, त्यसको फल के हो, पहिले कसले यसको व्रत गर्यो, उसले कस्तो फल पायो, त्यो सबै कुरो विस्तार पूर्वक म सुन्न चाहन्छु। तसर्थ प्रसन्नतापूर्वक कही बक्सियोस् प्रभु, यसरी प्रश्न गर्नुभयो। कसले? मान्धाताले, राजाले। त अगाडि गएर लोमस ऋषिले भन्नुहुन्छ, श्रूयताम राजा शार्दूल कामदा सिद्धिदा तथा कथा विचित्रा शुभदा पापहा धर्मदायिनी। हे राजा शार्दूल, राजाहरूमा सिंह जस्ता मान्धाता, कामना यानि कि चिताएको कुरो पूरा गर्ने र सिद्धि दिने, कल्याण गर्ने, अनि भयभरका पाप हर्ने, अनि धर्मै धर्म दिने, यो एउटा विचित्रको कथा छ। त्यो कथा म तपाईलाई सुनाउँछु, सुन्नुहोस्। तर कथा सुन्दा ध्यानपूर्वक सुन्नु पर्यो अनि कथा पुरा सुन्नु पर्यो। सुन्नुहोस् पुरा। उहिले वसन्त ऋतुको बेलामा फुलेका फूलहरूले ढकमक्क भएको, अप्सराका समूहहरूले विहार गरिएको, चैत्र रथन नाम गरेको एउटा वन थियो। त्यो वनमा गन्धर्व कन्याहरू गन्धर्व युवकहरूका साथमा खेलवाड गर्दथे। उनीहरू मात्र त्यहाँ आउँथे त होइन, होइन। को भन्दा इन्द्र आदि गरिएका देवताहरू पनि त्यही नै विहार गर्दथे। इन्द्र मात्रै हो त, अझै अरू पनि। त्यतिखेर चैत्र रथ भन्दा राम्रो अर्को कुनै वन थिएन। त्यो वनमा कयौं देवी देवताहरू पनि आउँथे। त्यहाँ कयौं मुनिहरू आएर तपस्या गर्दथे र मुनिहरू आएर तपस्या गरिरहेका थिए। देवताहरूका साथमा इन्द्र पनि चैत वैशाखमा त्यहाँ आएर घुमघाम गर्थे। अब त्यहाँ मेधावी नामले पुकारिने एकजना श्रेष्ठ मुनि त्यहाँ हुनुहुन्थ्यो। कहाँ? त्यही वनमा आएर तपस्या गर्नुहुन्थ्यो मेधावी नाम गरेका ऋषिले। अब के भयो त? मुनिले तपस्या गर्दा अप्सरास्तं मुनिवरं मोहनायोपचक्रमे मञ्जु घोषेति विख्याता भावं तस्य विचिन्वती। अनि अप्सराहरूले ती मेधावी मुनिवरलाई मोहित गराउनका लागि त्यो समयमा जो मेधावी मुनिले तपस्या गरिराख्नु भएको थियो, त्यो तपस्यामा विघ्न गराउनका लागि अप्सराहरूले विभिन्न उपाय गर्न थाले। ती अप्सराहरू मध्ये जो मञ्जु घोषा भन्ने नामले प्रसिद्ध कुनै अप्सरा थिइन्, ती अप्सराले तिनको अभिप्राय जान्ने इच्छा गर्दिछन्। ती मुनिको डरले उनको आश्रमको नजिकै कोष भर पर रहेर मिठो सुरिलो स्वरले गाउँदै बीणा बजाउन लागि। हेर्नुहोस्, त्यो मञ्जु घोषा भन्ने अप्सराले चाहिँ अब मुनिको इच्छा जान्ने विचार गरी पर बसेर बीणा बजाउन लागि। त्यसपछि फूल र चन्दनले सिंगारिएकी त्यस अप्सरालाई गाइरहेकी देखेर कामदेव पनि ती शिवभक्त मुनि श्रेष्ठलाई जित्ने इच्छा गर्न लागे। कामदेवले पनि कामबाण हान्न लागे। कसलाई? ती मुनि श्रेष्ठ मेधावीलाई। कामदेवले पनि शिवको वैरत्वलाई सम्झदै त्यस अप्सराको शरीरमा आसक्त गराउने इच्छाले त्यस अप्सराको आँखी भुइँमा, जो आँखी भुइँलाई धनु बनाएर, त्यो आँखी भुइँमा बसेर आँखी भुइँलाई धनु बनाएर त्यसमा कटाक्ष टेढो हेराई रूपी ताँदो खिचेर क्रमैले उसका दुवै आँखालाई पखेटा भएका बाण बनाएर उसका दुवै स्तनलाई पटकुटी अथवा लुगाको पर्दा बनाएर विजयको लागि उपस्थित भयो। को? कामदेव अब त्यसरी उपस्थित भयो। मञ्जु घोषा भवत् तत्र कामसेव वरुथिनी। त्यहाँ त्यो मञ्जु घोषा नै कामदेवको सेना झैँ भई हेर्दा हेर्दै, ल हेर्नुहोस्, अनि मेधावी नामका मुनिलाई देखेर त्यो मञ्जु घोषा पनि कामले उकुस मुकुस भएर छटपटाउन थाली। अब यौवनले पट्ठो, होइन, एकदम युवा अवस्था अथवा युवती अवस्था कि त्यो अवस्थाले दण्डनाउँदो त्यो मेधावी जो ऋषि हुनुहुन्थ्यो, ऋषि पनि युवा अवस्थाको हुनुहुँदो रहेछ। मेधावी पनि अत्यन्तै राम्रो देखिन लाग्नुभयो। हेर्दा हेर्दै सेतो जनै लगाएको मानौ दोस्रो कामदेवको समान त्यो दण्डी स्वामी देखिन लागे। ती दण्डी स्वामी त्यस्ता देखिन लागे।
ती मेधावी ऋषि त्यहाँ च्यवन ऋषिको सुन्दर आश्रममा रहन्थे। मञ्जु घोषा पनि ती मुनि श्रेष्ठलाई देखेर त्यहाँ रहनी भई अथवा त्यहीँ रहन लागि कामदेवको बसमा परेकी त्यो मञ्जु घोषा चुराहरू छनछनाउँदै पाउजेब र करधनी बजाउँदै छमछमाउँदै बिस्तार बिस्तार गाउन थाली। फेरि भाव यानि कि आशय प्रकट गर्दै अर्थात् आशय जनाउँदै गाइरहेकी त्यो मञ्जु घोषालाई देखेर ती मुनि श्रेष्ठ मेधावी पनि सैन्य सहितको कामदेवद्वारा जबरजस्ती मोहको बसमा गरियो। अब ल हेर्नुहोस्, अनि मञ्जु घोषा नखराउँदै आएर ती मुनिलाई पनि त्यस्ता प्रकारको कामातुर देखेर त्यस स्त्रीले हास्य भाव कटाक्षले अर्थात् मन्द मन्द मुस्कान गुण आशय टेढो हेराइहरूद्वारा मोहित पार्दी भई त्यो अप्सराले हेर्नुहोस्। अनि उसले वीणालाई तल भुइँमा राखेर ती मुनिलाई वायुका बेगले हल्लाएर आकुल भएको लहराले वृक्षलाई बेरेझै अँगालो मारी। अनि ती मुनि श्रेष्ठ मेधावीले पनि त्यस स्त्रीको शरीरलाई उत्तम राम्रो देखेर त्यसै वनको कुनै ठाउँमा त्यसका साथ रमिता गरे। अनि कामदेवको बसमा परेका ती मुनिको शिव तत्व तपस्या के भयो, सबै बेपत्ता भयो। तपस्यामा बसेका थिए मुनि, तर अब यता स्त्रीमा लट्ठ भए। तब त्यो कामुक मेधावीले त्यसका साथ रमण गरेको गरै गर्दा रात दिन केही नजान्ने भयो। अर्थात् कुन दिन हो कुन रात हो उसलाई केही पत्तो भएन। त्यसरी दिनहरू व्यतीत भए। त्यसरी ती मुनिको आचार विचार संयम नियम सारा लोभ भएको धेरै समय बित्यो। अनि मञ्जु घोषा पनि स्वर्ग जाने सुरसार गर्न थाली। त्यस पछाडि ल हेर्नुहोस्, अब आफ्नो स्वर्गतिर जानु पर्यो। मञ्जु घोषा जानका लागि तयार भई अनि सङ्गमका लागि गएकी त्यस अप्सराले रमण गरिरहेका ती मुनि पुङ्गवलाई भनी, हे मुनि, अब मलाई मेरो आफ्नो धाम स्थान जानका लागि आज्ञा दिनुहोस्। यसरी आज्ञा मागी अब मञ्जु घोषाले त मेधावीले अगाडि गएर यहाँ भन्न लाग्नुभयो, अद्यैव त्वं समायात प्रदोषादौ वरानने। मेधावी ऋषिले भन्न लागे, हे वरानने सुन्दरी, तिमी आजै त साँझ पकाएकी होइन र? हेर्नुहोस्, यसरी भन्न लागे। अब कति दिन बित्यो कति रात बित्यो केही थाहा छैन होइन। अघि साँझमा आएकी जस्तो लाग्छ तिमी, अघि साँझमा त आएकी हौ। जबसम्म भोलि बिहान उज्यालो हुँदैन तबसम्म त मेरा नगिसमा रहु न, मेरो छेउमा बस न। यसरी ऋषिले भन्न लागे। ती मुनिको यस्ता प्रकारको कुरो सुनेर त्यो अप्सरा भयभीत भई अथवा डराई अनि मुनिहरूमा श्रेष्ठ ती मुनिलाई अँगालो मारेर फेरि रमण गर्न थाली। ती मुनिको श्रापको भयले डराएकी उसले त्यहाँ धेरै वर्षहरू अर्थात् 55 वर्ष 9 महिना 3 दिनसम्म त्यहाँ बस्न लागि। त्यसरी दिनहरू काटे। ती मुनिका साथ रमण गर्दै त्यो समयसम्म यानि कि 55 वर्ष 9 महिना 3 दिनसम्म रही। तर त्यो समय त मुनिलाई आजकै आधा रात जस्तै भयो। त्यतिका वर्ष बितेपछि उसले ती मुनिलाई भन्न लागि, हे ब्राह्मण, मेरो यहाँ आएको पनि धेरै वर्ष बितिसक्यो। अब म यतिखेर जान चाहन्छु। मैले मेरो घर जानुपर्छ, तसर्थ आदेश आज्ञा दिनुहोस्। यसरी आज्ञा मागी फेरि मेधावी ऋषिले भने, प्रातः कालो धुनै वास्ते श्रूयताम वचनम मम। अहिले भर्खर प्रातःकाल भएको छ। हे देवी, मेरो कुरो सुन। अब म जबसम्म सन्ध्या गर्छु तबसम्म तिमी यहीँ स्थिर रहू, यहीँ बसिरह। मुनिको यस्तो कुरो सुनेर भयले डराउँदै छँदी केही मन्द मुस्कान मुस्कुराउँदै उसले भन्न लागि। अप्सराले भनी, हे विप्रेन्द्र मुनि, तपाईँको सन्ध्या कति प्रमाणको अथवा कति लामो हुन्छ? तपाईँको सन्ध्या सकियो कि सकिएन? मेरा उपर कृपा गरेर अब बितेको समयकन विचार गर्नुहोस् भनेर अब मुनि त सन्ध्या गरिराखेका थिए। यता कन्यालाई पर्खाएर अप्सरालाई पर्खाएर त सन्ध्या गरिराखेका बेलामा ती मञ्जु घोषा गएर भन्न लागि मुनिको छेउमा, कति समय अझै सकिएको छैन तपाईँको सन्ध्या? कति बेलासम्म तपाईँ सन्ध्या गरिराख्नुहुन्छ? छेउमा गएर यसरी भन्न लागि। त्यस स्त्रीको यस्तो वचन सुनेर आश्चर्यचकित भएका ती विप्रेन्द्र ऋषिले आफ्नो हृदयमा ध्यान गरेर तब समयको लेखा लगाउन थाले। त्यो समयमा उनमा होस आयो, झसङ्ग भएछन्। त्यसका साथमा मेरो 57 वर्ष बितिसकेछन्। ओहो, ऋषि यतिखेर सर्लङ्ग भए। तब ती अत्यन्त रिसाएर क्रोधका मारे उनका दुवै आँखाबाट झिल्का निस्कन लागे। अरे, यी स्त्रीले त मलाई त फसाएकी पो रहेछ
मैले त मेरो तपस्या सबै भुलेछु। राम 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 57 वर्ष बितेछ। ऋषि अत्यन्त रिसाए। तब तिनले तपस्यालाई नाश गरिदिने वाली त्यस स्त्रीलाई काल समान देख्न लागे। अत्यन्त दुःखले आर्जन गरेको मेरो त्यो तपस्यालाई यस डङ्किनीले नाश पारिदिए। तैँले किन नाश पारिदिस्? यसरी भन्न लागे ऋषिले। तब व्याकुल इन्द्रियवाला त्यो ऋषिले ओठ कपाउँदै केही भने। अनि ती मेधावीले त्यसलाई त पिशाचिनी होइजा भनेर श्राप दिए। हे पापिनी, हे दुष्ट आचरण गर्नेवाली, हे कुलटा, हे पाप कर्म नै प्रिय भएकी वेश्या, तँलाई धिक्कार छ। तिनका त्यस्तो श्रापले पिएकी त्यो तब नम्र भएर त्यहाँ उभिरही। तब मुनिको कृपा चाहने उस सुन्दर आँखी भुइँ भएकी जो उसले ती मुनिलाई यस्तो कुरो भन्न लागि। अब ऋषिले यसरी भनेपछि, हे विप्रेन्द्र, प्रसन्नतापूर्वक दया गर्नुहोस् र श्रापको नाश हुने उपाय बताउने कृपा गर्नुहोस्। मैले जानिनँ, मैले गल्ती गरेँ। तपाईँ तपस्यामा बस्नु भएको थियो, मैले तपाईँको तपस्या भङ्ग गर्नु मेरो गल्ती भयो। हे ऋषीश्वर, मलाई क्षमा गर्नुहोस्, मलाई क्षमा गर्नुहोस्, मलाई क्षमा गर्नुहोस्। अब यो तपस्या त मैले भङ्ग गराइहालेँ, तपाईँले मलाई श्राप दिइहाल्नु भयो। हे ऋषीश्वर, अब कसरी यो श्रापबाट म मुक्त हुन सक्दछु? श्रापले म छटपटाइरहेकी छु। हे मुनि श्रेष्ठ, मेरो कसरी उद्धार होला? किनकि सज्जनहरूको सङ्गत वचनहरूद्वारा 7औं पाइलामै फल दिने हुन्छ भन्ने कुरा मैले सुनेको छु। किनकि सज्जनहरूको वचन सुनियो भने त्यो वचन सुनिसकेपछि 7 पाइला अगाडि जाँदा नै त्यसको फल पाइन्छ। त्यसैले हे मुनीश्वर, हे मुनि श्रेष्ठ, मेरो उद्धार गर्नुहोस्। त्वया सह मम ब्रह्मन् गता शुभः शमः। हे ब्रह्मन, तपाईँका साथ मेरा त धेरै वर्षहरू बितिसके। त्यसै कारणले हे तपस्वी, हे स्वामी, मेरा उपर प्रसन्न हुनुहोस्। यसरी भन्न लागि। तब मुनिले भन्न लागे अगाडि गएर, श्रेणु मद्वचनं भद्रे शापानुग्रह कारणं किं करोमि त्वया पापे क्षयं नितं महत्तमम्। हे पापिनी, तैँले मेरो ठुलो तपस्यालाई नाश पारिदिस्। अब म के गरौँ? तैपनि हे कल्याणी, श्राप हटाउनलाई मेरो कुरा सुन। चैत्रको कृष्ण पक्षमा जो शुभ एकादशी हुन्छ त्यसको नाम पाप मोचनिका एकादशी हो। त्यसले सबै पापलाई नाश पारिदिन्छ। हे शुभ्रु, त्यसै एकादशीको व्रत गर्यौ भने अवश्य पनि तिम्रो यो पिशाचत्वकन नाश भइहाल्नेछ। तब मन्जु घोषालाई यति भनेर ती मेधावी जो ऋषि हुनुहुन्थ्यो आफ्नो पिताको आश्रममा जाँदा भए सबै विधि विधान आदि बताइदिए। भगवान श्री हरि नारायणको, भगवान श्री कृष्णको पूजा गर्नु, ओम हरै नमः, ओम नमो भगवते वासुदेवाय, यी मन्त्रहरूको जाप गर्नु, तिम्रो अवश्य कल्याण हुनेछ। यसरी सारा विधिहरू बताइदिएर आफ्ना पिताको आश्रममा जाँदा भए ती ऋषि ती मेधावी पुत्रलाई आश्रममा आएको देखेर च्यवनले भन्न लागे, हे पुत्र, सारा पुण्य नाश पारेर तैँले के काम गरेको? सारा पुण्य त नाश पारिदिस्। मैले सुने, तेरो यो सबै लीला मैले सुने। अब सारा पाप त नाश भइसक्यो, अब तैँले यो के गरेको भनेर यसरी च्यवन ऋषिले हप्काउनु भएछ आफ्ना छोरालाई। त अगाडि गएर या मेधावी ऋषिले भन्न लाग्नुभयो, पापम कृतम महत्तात रमिता चाप्सरा मया। हे बाबा, हे पिताजी, मैले अप्सराका साथ रमण गरेर ठुलो पाप गरेँ। मलाई त थाहै भएन कामदेवले कतिखेर आक्रमण गरेछन्। ती अप्सराले मलाई आएर लठै पारिछ। म त स्वप्न जस्तै भएँ। हे पिताजी, जे गर्दा त्यो पाप नाश हुन्छ त्यस्तो प्रायश्चित्त बताइबक्सियोस्। भनिसकेपछि अगाडि गएर च्यवन ऋषिले आफ्ना पुत्र मेधावीलाई भन्न लाग्नुभयो, चैत्रस्य चासिते पक्षे नाम्ना वै पाप मोचनी यस्या व्रते कृते पुत्र पाप राशि क्षयं व्रजेत। हे पुत्र, चैत्रको कृष्ण पक्षमा पाप मोचनी नामको एकादशी पर्छ। त्यस एकादशीको व्रत यदि गर्यौ भने समस्त पाप नाश भइजाला। आफ्ना बाबुको यस्तो कुरो सुनेर ती मेधावीले त्यो उत्तम व्रत गरे। त्यसै व्रतका प्रभावले उसको सारा पाप पनि नाश भयो अनि ऊ फेरि पुण्यवान भयो। उता त्यो मन्जु घोषा पनि त्यो व्रत, उत्तम व्रत गरेर पाप मोचनिकाको व्रतको प्रभावले पिशाचत्वबाट छुर्ती भई र त्यो श्रेष्ठ अप्सरा पनि दिव्य रूप धारण गरेकी छँदी स्वर्गतिर जाँदी भई। अनि लोमसले अगाडि गएर भन्नुहुन्छ, पाप मोचनिकाको व्रत यस्तो अद्भुत प्रभावको छ। हे राजन, हे मानधाता, जो मनुष्यहरू पाप मोचनिकाको व्रत गर्दछन् अथवा पाप मोचनी एकादशीको व्रत गर्दछन् तिनीहरूको जो कुछ पाप पनि रहेको छ त्यो सारा नाश भइजान्छ। हे राजन, यो कथा सुन्नाले वा पढ्नाले मात्र पनि 1000 गाई दान गरेको फल मिल्दछ। पठनात् श्रवणात् राजन गोसहस्र फलप्रदा ब्रह्मा भ्रूणः चैव सुरापो गुरु तल्पग
ब्राह्मण मार्ने, गर्भ मार्ने, रक्सी पिउने अथवा विभिन्न स्त्रीहरूसँग विभिन्न चाहिँ गर्न हुने गर्न नहुने काम गर्ने अथवा पुरुषहरूसँग गर्न हुने गर्न नहुने काम गर्ने स्त्रीहरूका पनि अनि पुरुषहरूका पनि सारा पापहरू नाश हुन्छ। यो पाप मोचनी एकादशीको व्रत गर्नाले ती पापबाट छुट्दछन्। त्यो उत्तम व्रत गर्नाले धेरै धेरै पुण्यको फल पनि मिल्दछ, पुण्य उदय हुन्छ, अर्थात् उसको पुण्य नाश भएर उसलाई मुक्ति पनि मिल्दछ भनेर यसरी बताइएको जो पापमोचनी एकादशीको व्रत कथा थियो। प्यारा भक्त भागवतहरू, यसरी लोमस ऋषिले मान्धातालाई भन्नुभएको, भगवान श्रीकृष्णले र महाराज युधिष्ठिरजीलाई भन्नुभएको पापमोचनी एकादशीको व्रत कथा यथामति हजुर समक्षमा विस्तार गरियो। सबैको कल्याण होस्, पापमोचनी एकादशीले सबैको उद्धार गराउनुहोस् भन्दै म टिका पौडेल बिदा चाहन्छु। सबले भनौँ जय श्री हरि।